बैंकर को तीसरे त्रयमास में सकियो है ना उन्हें देखे एकदम नाफा बढ़ा को रिपोर्ट प्रस्तुत करे ऐसा जबकि कॉर्ड जाला करने का ना पैसे बाई ना मंथे यो बीच अपनी नाफा बढ़ी रहता है स्टैक पसरी है ना कुछ इसमें द्वितीय नोटा करा रही है ये नोटा करा किस अपने तौरल ताना लेकिन ये ही अगला वर्ष रुको तुलना में समस्या भाई था अपनी कर्जा विस्तार से रोके को सही ना 17-18% कर्जा विस्तार भागो सा झंडी 19% से कर्जा विस्तार भागो सा वार्षिक रूप में हिरनियों बने अतिसले कर्जा विस्तार उल्लेखे रॉय को कारण ले पानी यो से बैंक तथा वित्तीय संस्थार को खासकर वाणिज्य बैंक को मुनाफा में वृद्धि भागो नंबर वन नंबर दूसरी अब से बैंक तथा वित्तीय संस्थारू नेपाल राष्ट्र बैंक को नियमन नाचन राष्ट्र बैंक ले सही अंतर्राष्ट्रीय असल अभ्यासरू बैंक तथा वित्तीय संस्थारू खासकर वाणिज्य बैंक पर लागू गरेको छ र बैंक तथा वित्तीय संस्थारू अन्य निकाय भन्दा पारदर्शी पनि छन् र अनुशासित पनि छन् र बैंक तथा वित्तीय संस्थाहरू अरु क्षेत्रका प्रतिष्ठानहरू भन्दा बड़ी पारदर्शी र अनुशासित भएको कारणले पनि यो मुनाफा चाहिँ वृद्धि भएको नंबर तीन अहिले चाहिँ नेपाल चाहिँ पुनर्निर्माण नवनिर्माणमा गएको आयातमा उल्लेखनीय विस्तार भएको सर्टेन ट्रस्ट रिसिट लोन व्यापार लोन भन्ने छ नि ट्रस्ट रिसिट लोन भनेको व्यापार आयात लोन हो त्यो चाहिँ उल्लेखनीय बढेको छ अब दुई तीन महिनाको लागि कर्जा लिनु फेरि चाहिँ रिपेमेन्ट हुन्छ त्यसको साइकल हुँदै जान्छ कर्जा असुली पनि हुन्छ अनि ब्याज पनि असुली हुन्छ तिन महिनामा म्याच्योर हुन्छ अनि त्यो रिसाइक्लिङ लोन भएको आयात बढेको कारणले पनि ब्याङ्कहरूको चाहिँ मुनाफा चाहिँ बढेको छ र यसैबीच अर्को कारण पनि छ कारण के त भन्दा राष्ट्र बैङ्कले बैंक तथा वित्तीय संस्थाहरूलाई स्प्रेड निक्षेपमा निक्षेपमा दिने र कर्जामा लिने जुन ब्याज दर फरक छ स्प्रेड छ त्यो स्प्रेड चाहिँ 5% भन्दा मुनि राख्ने चाहिँ राष्ट्र बैङ्कले चाहिँ निर्देशन दिएको अवस्था र अहिले चाहिँ कर्जा तरलता आदि आदिमा चाहिँ जुन किसिमको भलाटिलिटी उता चढाउ आएको क्रममा यो चाहिँ निक्षेप बढेको निक्षेपको दर निक्षेपमा दिने ब्याजहरूभन्दा कर्जाको वा लिने ब्याजहरू उल्लेखित अलिकति बढी भएको कारणले पनि र स्प्रेड चाहिँ अहिले 5.5%को हारमा रहेको छ औसत नभन्नु पर्दा यी कारणहरूले गर्दा ब्याङ्कहरूको मुनाफा चाहिँ यो चाहिँ 9 महिनामा आर्थिक वर्ष 74-75 पहिलो 9 महिनामा चाहिँ 36 अरब पुगेको हो यसो हेर्दाखेरि 16-17% चाहिँ ग्रोथ देखिन्छ मुनाफामा यिनी कारणहरू यसलाई स्वाभाविक मान्न सकिन्छ अब यसलाई चाहिँ स्वाभाविकै मान्नुपर्ने हुन्छ किन त भन्दा बैङ्क तथा वित्तीय संस्थाहरूमा कुनै समस्या आएको छैन खराब कर्जाको अनुपात अत्यन्त न्यून छ र अहिले चाहिँ दुई प्रतिशतभन्दा बढी गएको छैन वाणिज्य ब्याङ्कको हिसाब किताब गर्दा अब खराब कर्जा नबढ्दा लोन लस प्रोभिजनिङ कर्जा व्यवस्था गर्नु पर्दैन त्यस कारणले पनि यो चाहिँ मुनाफा बढेको यदि बैंक तथा वित्तीय संस्थाको खराब कर्जा अनुपात 5-6% बढेको भए यो स्तरको चाहिँ मुनाफा हुँदैन थियो त्यसैले खराब कर्जा अनुपात अत्यन्त न्यून भएको कारणले पनि ब्याङ्कहरूको चाहिँ मुनाफा चाहिँ बढेको यो ब्याङ्कहरूको अहिले अर्थतन्त्रले नयाँ मोड दिइराखेको छ आर्थिक गतिविधि बढिराखेका चाहिँ छन् र अहिले बिजनेस कन्फिडेन्स लगानीकर्ताको चाहिँ आत्मविश्वास बढेको छ कर्जाको माग बढेको छ देश नवनिर्माण र पुनर्निर्माणमा गएको छ स्वाभाविक हो यो चाहिँ कर्जा विस्तार हुनु कर्जाको माग बढ्नु र त्यसोसले पनि अहिले चाहिँ बैङ्क तथा वित्तीय संस्थाले बिजनेस पार्क अवस्था पनि हो जुन चाहिँ अन्य क्षेत्रमा चाहिँ देखिँदैन त्यस हिसाब किताबले अहिले जुन परिवर्तित अवस्था छ त्यसको रिफ्लेक्सन पनि हो जस्तो लाग्छ ब्याङ्कहरूको मुनाफा अनि ब्याङ्कहरूमा बेला बेलामा देख्ने तरलताको समस्या छ तरलताको चाहिँ अहिले कमी होइन तरलता चाहिँ अधिक नै छ तर कुरा के हो भने निक्षेप चाहिँ बढ्न सकिराखेको छैन कर्जाको तुलना कर्जाको अत्यधिक छ झन्डै 19% कर्जाको
अलि तत्काल भयो